जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो पवित्र बाइबल अध्ययन फुल अडियोमा। म विराज र एक्सेप्ट हामी अध्ययन गर्न गइराखेको छौँ कलसीको पुस्तक र यो चाहिँ बाइबलको 66औं पुस्तकहरूमध्ये 51औं पुस्तक र नयाँ करारको चाहिँ 12औं पुस्तक रहेको छ। यो पुस्तक पनि 4 अध्यायसम्म रहेको छ र सबैभन्दा पहिला म यस पुस्तकको परिचय पढ्न चाहन्छु। कलस्से मध्यपूर्व अहिलेको टर्कीमा अवस्थित रोमी साम्राज्यमा भएको एउटा सानो सहर थियो जो एफिसस भन्ने सहरबाट लगभग 50 कोस टाढा थियो। पावल एफिससमा हुँदा कलस्सेबाट कोही मानिसहरू आएर पावलको शिक्षा सुने, जसमध्ये एकजना इपाफ्रास भन्ने मान्छे थिए, जसले पुरा सुसमाचार सुनेर बुझेपछि कलस्सेमा फर्केर त्यहाँ एउटा नयाँ क्रिस्चियन मण्डली स्थापना गरे। त्यस मण्डलीमा कुनै झुटा शिक्षा र विचारहरू उठेका थिए र यस्ता झुटा शिक्षालाई हटाउन एउटा सत्य वचनको पत्र लेखेर हाम्रो मण्डलीमा पठाउनुहोस् भनी एप्राफासले पावलसँग अनुरोध गरेका थिए। मध्यपूर्वमा भएका सबै विश्वासीहरूले पावलको नाम अघिबाटै सुनेका हुनाले सायद तिनीहरूले पावलको निर्देशन मान्नेछन् भन्ने इपाफ्रासको आशा थियो। यसकारण कलस्सीहरूलाई लेखेको पत्रको पहिला 2 अध्यायमा पावलले ख्रिस्टको बारेमा सत्य शिक्षा दिएपछि अध्याय 3 र 4 मा यस झुटा शिक्षाको विरुद्धमा लेख्दछन्। ती अन्तिम 2 अध्यायमा हामीले आफ्ना क्रिस्चियन जीवन कसरी बिताउनु पर्ने हो भनेर पावल हामीलाई व्यावहारिक अर्थ दिन्छन्। पावलले यो पत्र ईस्वी सम्वत 60-61 मा रोमको झ्यालखानाबाट लेखेका थिए भन्ने बाइबलका धेरैजसो इतिहासकारहरूले विचार गरेका छन्। एफिसीहरूलाई लेखेको पावलको पत्र सँगसँगै यो पत्र पनि तुखिकस भन्ने पावलका एकजना सहयोगीले आफ्नै हातले पुर्याइदिए। पावलको जीवनको विषयमा अझ बुझ्नलाई रोमीहरूलाई पावलको पत्रको परिचय हेर्नुहोस्। सुरु गर्दैछौँ 1 अध्यायबाट। परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट ख्रिस्टमा भएका कलस्सेका सन्तहरू र विश्वासी भाइहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति। एउटा शीर्षक छ धन्यवाद ज्ञापन र प्रार्थना। तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रिस्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ, किनकि ख्रिस्ट येशू तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएका आशाको कारणले नै हो। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ। जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ, तिनी हाम्रा पक्षमा ख्रिस्टका एक विश्वासी सेवक हुन्। तिनले पवित्र आत्मामा भएको तिमीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिय हो। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। अर्को शीर्षक छ ख्रिस्टको सर्वश्रेष्ठता। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ ताकि प्रत्येक कुरामाथि उहाँ
सर्वोच्च हुन्, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ भने र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भएँ। अर्को शीर्षक छ मण्डलीको निम्ति पावलको परिश्रम। अब तिमीहरूका खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँदछु र ख्रिस्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पूरा गर्दछु। तिमीहरूका खातिर मलाई दिएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्मसेवक भएँ। युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो जो महिमाको आशा हो। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्तिअनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। 2 अध्यायमा आइपुगेका छौँ। तिमीहरूले यो जान भन्ने म चाहन्छु कि कसरी तिमीहरू र लाउडिकियामा भएकाहरू र मेरा मुखै नदेख्ने सबैका खातिर म कठोर परिश्रम गर्दछु कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित होउन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रिस्टलाई प्राप्त गरून्। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्, किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रिस्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु। अर्को शीर्षक छ ख्रिस्टको जीवनद्वारा छुटकारा। यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका, विश्वासमा दरिला भएका हो। ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनकि ख्रिस्टमा ईश्वरताको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। ख्रिस्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नु हुनेले परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लमखुल्ला तमासा बनाइदिनुभयो। यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्।
यस्ताहरूले ख्रिस्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाई जोड्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रिस्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूका अघि किन झुक्छौ? न समात, न चाख, न छोवो, यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर, आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाद त पार्छन्, तर शरीरका अभिलाषाहरूलाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। 3 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ पवित्र जीवन बिताउने शिक्षाहरू। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुकाको भेद रहने छैन, तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ, अर्ती देओ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। अर्को शीर्षक छ क्रिस्टीय परिवार सम्बन्धी शिक्षा। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनमा बस। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बुबा हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, नत्र त तिनीहरू निराश हुनेछन्। कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुँदैन। 4 अध्यायमा आइपुगेका छौँ, जुन चाहिँ यस पुस्तकको अन्तिम अध्याय हो। मालिक हो तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्ना कुराहरू आफ्ना कमाराहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर। सतर्क भएर धन्यवादसहित स्थिर भई प्रार्थनामा लागिरहो। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदेऊन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ।
समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। अर्को शीर्षक छ अन्तिम अभिवादन। मेरो विषयमा सबै कुरा प्रिय विश्वासी भाइ, धर्मसेवक र प्रभुमा सङ्गी दास तुखिकसले तिमीहरूलाई भन्नेछन्। यस अभिप्रायले नै मैले तिनलाई तिमीहरू कहाँ पठाएको हुँ कि तिमीहरूले हाम्रो विषयमा थाहा पाओ र तिनले तिमीहरूका हृदयलाई प्रोत्साहित तुल्याउन तिनीसँग ओनेसिमस आउँदैछन्, जो तिमीहरूमध्येका एकजना हुन् र तिनी हाम्रा विश्वासी र प्रिय भाइ हुन्। यहाँको सबै हालखबर तिनीहरूले तिमीहरूलाई बताउनेछन्। मेरा सङ्गी कैदी अरिस्तार्खसले तिमीहरूलाई अभिवादन पठाएका छन्। बारनाबासको भानिज मर्कुसको पनि अभिवादन। तिनको विषयमा तिमीहरूले आदेश पाइसकेको छौ। तिमीहरू कहाँ आए भने तिनलाई स्वागत गर। युस्तस नाउँ भएका येशूले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीमध्ये यहुदी विश्वासीहरू यिनीहरू मात्र हुन्। यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ। तिमीहरूमध्येका एकजना ख्रिस्ट येशूका दास इपाफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हो र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। किनकि म तिनको निम्ति गवाही दिन्छु कि तिमीहरू र लाउडिकिया र हिरापोलिसमा हुनेहरूका निम्ति तिनले घोर परिश्रम गरेका छन्। प्रिय वैद लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। लाउडिकियाका भाइहरू र नुम्फास र तिनका घरमा भएका मण्डलीलाई मेरो अभिवादन देऊ। तिमीहरूका बीचमा यो पत्र पढिएपछि लाउडिकियाका मण्डलीमा पनि यो पढ्न लगाओ र लाउडिकियाको चिठी पनि तिमीहरूले पढ। तिमीले प्रभुबाट पाएका सेवाको काम पुरा गर भनी अर्खिप्पसलाई भनिदेऊ। म पावल यो अभिवादन चाहिँ आफ्नै हातले लेख्दैछु। मेरा साङ्लाहरूलाई याद राख। तिमीहरूसँग अनुग्रह रहोस्। यो सँगसँगै कलस्सीको पुस्तक पनि अध्ययन पुरा भएको छ र अर्को पटक हामी थेस्लोनिकेको पुस्तकलाई अध्ययन गर्नेछौँ। सबैजनालाई जय मसीह।